नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा एमाले विवाद समाधान समितिले पार्टीभित्रको एकता कायम गर्न सकिने 10 बुँदे प्रस्तावमा सहमति जुटायो। सहमतिको प्रस्ताव आजको स्थायी कमिटी बैठकमा पेश गरिने। गरिब जनतालाई उपचार खर्च जुटाउन नसकेर मुखदर्शक बनेको सरकार करोडपति नेतालाई उपचार खर्च बाँड्दै स्वदेशमा अस्पताल बनाउन भन्दा विदेशमै उपचार गर्ने मोह। विधान विपरीतका सदस्यता खारेज गर्न माग गर्दै काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा धर्ना। जालसाजी गरी थपिएका सदस्यता खारेज नभए महाधिवेशन रोक्ने चेतावनी। निर्वाचन आयोगद्वारा प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको वैधानिकता कायम रहने निर्णय। पूर्व माओवादी नेताको योजनामा निर्वाचन आयोगमा परेको उजुरी खारेज। लगातार बढिरहेको मूल्य वृद्धिले उपभोक्तालाई मार। महामारीले छटपटिएका जनताको जनजीवन कष्टकर। बजार मूल्य आमदानी गुमाएको खल्ती सुहाउँदो बनाउन माग। भारतको राजस्थान र उत्तराखण्डमा वर्षासँगै आएको बाढी पहिरो र चट्याङमा परेर 10 जनाको मृत्यु। हजारौं घरमा क्षति, लाखौं विस्थापित। र 16औं संस्करणको युरोकप फुटबलको उपाधि इटालीले उचाल्यो। इटालीसँग पेनाल्टी सुटआउटमा इङ्ल्यान्ड 3-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा एमाले भित्रको अन्तर्कलह मिलाउने जिम्मा पाएको कार्यदलले पार्टीभित्रको एकता कायम गर्न सकिने 10 बुँदे प्रस्तावमा सहमति जुटाएको छ। एक हप्तादेखि निरन्तर बसेको कार्यदलको बैठकले पार्टीको एकता कायम गर्न 2075 जेठ 2 गतेको केन्द्रीय समिति कायम रहने मुख्य सहमतिको प्रस्ताव गरेको हो। यसको साथै सर्वोच्च अदालतले नेकपा खारेज गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनाएपछि पार्टीको नाममा भएका सबै निर्णय खारेज गर्ने प्रस्तावमा सहमति भएको छ। यसका साथै दुई पार्टी भएपछि नेकपा एमालेमा नै रहेका नेकपा माओवादी केन्द्रका नेताहरू नेपाल कम्युनिस्ट पार्टीमा रहँदाको पद र हैसियतमा रहने गरी प्रस्ताव गरिएको छ। यस्तै सर्वोच्चमा विचाराधीन मुद्दालाई असर गर्ने गरी कुनै पनि क्रियाकलाप वा अभिव्यक्ति नदिने प्रस्ताव पनि 10 बुँदे सहमतिमा गरिएको नेकपा एमाले सचिव एवं प्रवक्ता प्रदीप ग्यावालीले बताउनुभयो। नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी प्रस्ताव विगत केही समय यता पार्टीभित्र देखा परेका असहज र असामान्य अन्तर्विरोधले गर्दा देशभरिका पार्टी कार्यकर्ता र समर्थक शुभेच्छुकहरू चिन्तित छन्। यसबाट नेकपा एमालेको आन्तरिक जीवन मात्र होइन, मुलुकको राजनीतिक स्थायित्व, अग्रगति र एकता समेत कमजोर हुने हो कि भन्ने आशंका बढेर गएको छ। यस्तो स्थितिको अविलम्ब अन्त्य र विद्यमान समस्याहरूको समाधान गरी पार्टीलाई एकताबद्ध एवं सुदृढ बनाउन पार्टीका सबै नेता कार्यकर्ताहरूले सकारात्मक योगदान गर्नु आवश्यक छ। यो सहमतिको प्रस्तावलाई दुवै शीर्ष नेताहरूलाई दिएर आजको स्थायी कमिटीको बैठकमा पेश गर्ने बताइएको छ। सोमबार बिहान 9 बजेदेखि बसेको बैठक लगातार 13 घण्टापछि राति 10 बजे सकिएको थियो। दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाईको पेशी आजका लागि तोकिएको छ। गत असार 21 गते बहस सकिएपछि मुद्दाको पेशी आजका लागि तोकिएको हो। आजै विघटन विवादमा आदेश सुनाउने तयारीमा न्यायाधीशहरू जुटेको बताइएको छ। विघटन मुद्दाका असार 9 गतेदेखि निरन्तर 32 घण्टाभन्दा बढी समय संवैधानिक इजलासमा सुनवाई भएको थियो। प्रधान न्यायाधीश जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले फैसला सुनाउनेछ। सम्भवतः आजै फैसला आउन सक्ने वा नभ्याई सर्वोच्चले अर्को दिन फेरि तोकेर फैसला गर्ने सक्नेछ। एमालेको आन्तरिक विवादसँग प्रत्यक्ष जोडिएको यो मुद्दामा न्यायाधीशहरूले फैसला लेखिरहँदा पार्टीका नेताहरू भने
भने विवाद मिलेको सन्देश दिएका छन्। धारा 76 को 5 मा दलीय व्हिप नलाग्ने फैसला सर्वोच्चबाट आएको खण्डमा शेरबहादुर देउपाको पक्षमा सजिलै बहुमत पुग्ने देखिन्छ भने यदि व्हिप लाग्ने ठहर भयो भने एमाले संसदीय दलको निर्णयले भने भावी राजनीतिक कोष तय गर्नेछ। प्रधानमन्त्री ओलीको सिफारिसमा दोस्रो पटक जेठ 7 गते प्रतिनिधि सभा विघटन भएको थियो। त्यस विरुद्ध 146 जना सांसदले संसद विघटन असंवैधानिक रहेको भन्दै देउबालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च पुगेका थिए। कोरोना संक्रमितको उपचार खर्च बिरामी आफैले बेहोर्नुपर्ने निर्णय गरेको सरकारले नेताहरूलाई भने कानुन विपरीत फेरि उपचार खर्च बाड्न थालेको छ। कोरोनाको उपचार गराउन गएका बिरामीहरू पैसा तिर्न नसक्दा अस्पतालमा बन्धक बनिरहेका छन्। यता सरकारले पनि विदेशमा उपचार गर्न गएका नेतालाई उपचार खर्च बेहोर्ने निर्णय गरेपछि विरोध भएको छ। पछिल्लो समय एमाले वरिष्ठ नेता झलनाथ खनालको सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्ने निर्णय भएसँगै जनआक्रोश बढेको हो। जनताको थाप्लोमा ऋण थुपारेर नेताहरूको पालन पोषणदेखि निःशुल्क उपचार कहिलेसम्म गर्न सकिन्छ र किन? भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचार गराइरहेका एमाले वरिष्ठ नेता झलनाथ खनालको सम्पूर्ण उपचार खर्च सरकारले गर्ने निर्णय गरेसँगै नेताहरूको उपचार खर्च किन राज्यले गर्ने भन्ने बारे पुनः बहस सुरु भएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार हेर्ने हो भने मुलुक शान्ति प्रक्रियामा गइसकेपछि मात्रै राज्यले नेताहरूको उपचारमा 4 अर्ब भन्दा बढी रुपैयाँ खर्च गरेको छ, जबकि 4 अर्ब लागतमा नेपालमै एउटा अत्याधुनिक सुविधा सम्पन्न सरकारी अस्पताल बनाउन सकिन्थ्यो जहाँ नेता र जनताको उपचार गर्न सकिन्थ्यो। तर पहुँचवालाहरूले राज्यको पैसामा विदेशमै उपचार गर्ने रहर गरेको देखिन्छ। लामो समयदेखि उपचारका लागि भन्दै राज्यबाट रकम लिने नेताहरूको चर्को विरोध भइरहेकै अवस्थामा उपचारका लागि एमाले नेता झलनाथ खनालको उपचार खर्च राज्यले बेहोर्ने निर्णय गरेसँगै यो विषय थप चर्चामा आएको छ। सरकारले विपन्न नागरिकलाई 8 वटा ठूला रोगमा आर्थिक सहयोग गर्दै आएको छ। मृगौला रोगलाई विशेष सुविधा उपलब्ध गराएको छ भने अन्य रोगमा 1 लाखसम्मको व्यवस्था छ। विपन्न नागरिकले यो रकम प्राप्त गर्न आफू बसेको नगरपालिका वा गाउँपालिकादेखि केन्द्रसम्म धाउदा पनि नियम अनुसार राज्यबाट पाउने रकम सहजै पाउन सकिरहेका छैनन्। तर नेताहरूले स्वास्थ्य उपचार खर्च लिँदा सरकारी नियम लागू हुँदैन। पहुँच र भन्सुनको आधारमा नेताहरूले राज्यबाट जतिसक्यो धेरै रकम लिने गरेको पाइन्छ। एकातिर आम नागरिक उपचार नपाएरै जीवन गुमाउनु पर्ने अवस्थामा छन् भने अर्कोतर्फ राज्य संयन्त्रमा पहुँच भएका सम्पन्नहरूले सरकारी ढुकुटी रित्याइरहेका छन्। नीति नियम बनाउनेहरूले नै पहुँचका आधारमा अधिकार क्षेत्र नाघेर ठूलो धनराशि दुरुपयोग गरिरहेका छन्। यसबारे अब नागरिकहरूले चासो देखाउन जरुरी छ। व्यक्तिको नियत ठिक भयो भने केही समय अघि कांग्रेस नेता स्वर्गीय नवीन्द्र राज जोशीको उपचार खर्च सरकारले दिन्छु भन्दा पनि जोशीको परिवारले राज्यलाई धन्यवाद दियो, तर राज्यको रकम लिएन। जोशी परिवारले भनेको थियो हामी उपचार गर्न सक्षम छौं भनेर। नैतिकताका ठूला ठूला कुरा गर्ने नेताहरूले म राज्यको पैसा लिन्न उपचार गर्न सक्षम छु भन्न किन सक्दैनन्? एक पटक पदमा पुगेकै भरमा नेताहरूलाई आजीवन पाल्ने हो, घर गाडी र सुरक्षाकर्मी दिने हो भने पटक पटक फेरिने अस्थिर सरकारका मन्त्रीहरूलाई नेपाली जनताले पाल्न सक्ने अवस्था छैन। केन्द्रदेखि प्रदेशसम्म सयौंको संख्यामा मन्त्रीहरू छन्। छिटो छिटो सरकार फेरिने कारणले एक हप्ते मन्त्री हुनेले पनि पूर्व विशिष्ट व्यक्तिको नाममा राज्यको रकम दुरुपयोग गर्न मिल्छ। नेपाली जनताको थाप्लोमा ऋणभार थुपारेर राज्यको सम्पत्ति सक्ने नेताहरूले जनताका लागि के गरेका छन्? के नेपाली जनताले नेताहरू मात्रै पाल्ने हो? जोसँग उपचार गर्न सक्ने हैसियत छैन, जो 2 छाक पेट भरण पोषणका लागि दिनरात एक भनेर श्रम गर्छ, त्यो वर्गको त्यो तबकाका नागरिकको स्वास्थ्य सेवा सरकारले सुनिश्चित गर्न सकेको छैन। किनकि निशुल्क उपचार खर्चको हकदार गरिब नागरिक पनि हुनुपर्ने हो। विश्वको विकसित देश अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा आफ्नो 2 कार्यकाल अहोरात्र जनताका लागि खटिए। विश्वमै लोकप्रियता कमाए। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफ्नो घरमा सामान्य नागरिकको जस्तै बसेका छन्। क्यानाडाका प्रधानमन्त्री जनतासँगै रेलमा आउने जाने गरेको बेला बेलामा हामीले देखेका छौं। विकासको रफ्तारमा अघि बढेको चीनका राष्ट्रपतिले आफ्ना जनताका लागि चाहिने विश्वकै उत्कृष्ट अस्पतालहरू बनाएका छन्। छिमेकी भारतमै पनि नागरिकहरूले सस्तोमा उच्च तहको उपचार पाइरहेका छन्। तर हाम्रो देशमा भने अधिकांश नेता र मन्त्री रोगी छन्। उनीहरूकै उपचारका
उपचारका लागि राज्यको ढुकुटीबाट अर्बौं खर्च गरिन्छ। उनीहरू उपचारका लागि विदेश सयर गर्छन्। सामान्य अवस्थामा ऐश आरामको जीवन बिताउने नेताहरू पनि रोग लागेपछि राज्य कोषबाट उपचार खर्च माग्छन्। मुलुकका नेता र मन्त्रीहरूले कमसे कम आफूलाई स्वास्थ्य राख्न सके पनि जनतालाई भार कम हुन्थ्यो भन्ने अवस्था आएको छ। देश र जनताले सधैँ रोगी नेता पाल्नु पर्ने अनि तिनै नेताको खराब राज्य सञ्चालनका कारण बिरामी भएका जनताले चाहिँ उपचार नपाएर मर्नुपर्ने बाध्यता किन र कहिलेसम्म? प्रश्न अनुत्तरित छ। नेताहरूको उपचार राज्यको पैसाले गर्नै हुँदैन भन्ने पनि होइन। यदि नेताहरूले आजीवन जनताको सेवा गर्छन्, उनीहरूको जीवन सादगी छ, आफैले उपचार गर्न सक्दैनन्, राज्यको पैसामा उपचार गर्नुपर्ने औचित्य पुष्टि हुन्छ भने नेताहरूलाई राज्यले उपचार खर्च दिनुपर्छ। राष्ट्रका लागि योगदान पुर्याउने नेताहरूको सम्मान गर्नु जनता र राज्यको दायित्व पनि हो। तर सत्तामा हुँदा जनताका लागि सिन्को नभास्ने, भ्रष्टाचारका मुद्दामा सजाय भोगेका तथा विलासिताको जीवन बिताइरहेकाहरूलाई केवल पदमा पुगेको भरमा राज्यले नेताहरूलाई उपचार खर्च दिने हो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुन सक्दैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा विधान विपरीतका क्रियाशील सदस्यता खारेज गर्न माग गर्दै धरना सुरु भएको छ। पार्टीको विधान नियमावली र परिपत्र विपरीत बाँडिएका सदस्यता खारेज गर्न माग गर्दै कांग्रेस बारा र मकवानपुरका नेता तथा कार्यकर्ताहरू आइतबारदेखि पार्टी कार्यालय सानेपाको प्रवेशद्वारमा धरनामा बसेका हुन्। धरना बस्नेमा पूर्व सभासद्वय राम अयोध्या प्रसाद यादव, लालबाबु सिंह नेवी संघ पूर्व महामन्त्री राजेश रौनियार सहित बाराका विभिन्न वडाका बुथ सभापतिहरू छन्। धरनामा बसेका नेता कार्यकर्ताले पार्टीको विधान अनुसार वडा र क्षेत्रको बैठकबाट पारित नभई मनपरी ढंगले क्रियाशील सदस्यता बाँड्ने काम भएको आरोप लगाएका छन्। हामी 10औं महाधिवेशनको मान्छे 11औं महाधिवेशन 12औंमा भाग लिए, 13औंमा लिए, अनि 14मा कसैले कुनै व्यक्तिले बाइपास गर्दैमा बाइपास भइजाने। पार्टी भनेको हामी सबैको हो। नेपाली कांग्रेस विधि र प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। हामी त्यही विधि र प्रक्रिया अनुसार हिँड्नलाई र हिँडाउनलाई आज यो धरनामा बसेको। मेरो सक्रिय सदस्यता रिन्युअल गरेन, सभापति कहाँ गएँ, म तपाईँको रिन्युअल गर्दिनँ। यो एउटा नमुना मैले किन पेश गरेको छु भने बारा जिल्लामा कतिसम्म भयो होला जब म 2 चोटि सभापति भएको मान्छे, म सांसद भएको मान्छे, अहिले सङ्घमा लडेको मान्छे, मेरो सक्रिय संस्था रिन्युअल भएन। यतिले देशले पनि बुझ्नुपर्छ, नेतृत्वले पनि बुझ्नुपर्छ कि बारामा कतिसम्मको निकृष्ट काम भएको छ। वर्ष भइसक्यौँ, अब कुन पार्टी जाने? त्यहाँका नेतृत्वले, त्यहाँका सभापतिले, त्यहाँको क्षेत्रीय सभापतिले हामीलाई सक्रिय सदस्यताबाट वञ्चित गरेको छ। पार्टीको वडा कार्य समितिले विधान अनुसार सिफारिस गरे भन्दा बाहेकका सदस्यता जुन विधान विपरीत आएको र त्यसलाई खारेज गर्नुपर्ने बताएका छन्। जुन मापदण्ड तयार गरेर हामीलाई परिपत्र पठाएको छ, त्यो मापदण्डको विरुद्ध जिल्ला कार्य समिति बाराका सभापति र क्षेत्रीय सभापतिहरूले त्याएर ती सम्पूर्ण मापदण्डको विरुद्धमा जुन अनियमित ढङ्गले क्रियाशील सदस्यता नवीकरणको फारम र नयाँ क्रियाशील सदस्यता नवीकरणको फारम जुन वितरण गरेका छन्, त्यही अनियमितताको विरुद्धमा हामी यहाँ धरनामा बसेका छौँ। अधिवेशनमा बाधा पुर्याउने उद्देश्यले हामी बसेका होइन। वास्तवमा जुन चाहिँ नेपाली कांग्रेसको नीति निर्देशन आफूले प्रजातान्त्रिक र लोकतान्त्रिक हामी नै पार्टी हौँ, जुन हाम्रो नेताहरूले चिच्याइरहेको हुन्छ नि, त्यसको रक्षाको लागि हामी एउटा तरुण युवा भएर पनि अब अन्यायको विरोधमा नलड्ने, विधान र नेपाली कांग्रेसको कानुन विपरीत जुन अहिले गाउँ गाउँका सबै कार्यकर्तालाई, स्वाभिमानी कार्यकर्तालाई बाइपास गरेर त्यो विधानलाई लत्याएर गाउँघरमा के भनेछ त कांग्रेस त लोप हुँदै गएको छ नि, यो त हिजोसम्म गाली दिने मान्छेको अखडा भएको छ भने त्यसको रोक्नको लागि र यो महाधिवेशनमा पनि सक्षम नेतृत्व र पार्टीमा लागेका कार्यकर्ता आओस् भन्ने उद्देश्यले हामी यो त्यही धरनामा बसेका छौँ। त्यस्तै जालसाजी गरेर थपिएका क्रियाशील सदस्यता खारेज नभएसम्म धरना जारी रहने पनि बताएका छन्।
निर्वाचन आयोगले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रको वैधानिकता कायम रहने निर्णय गरेको छ। एमाले नेता टोपबहादुर रायमाझी र प्रभु शाह लगायतको योजनामा अधिवक्ता सरोज बुढाथोकीले असार 23मा दिएको निवेदन निर्वाचन आयोगले खारेज गरिदिएको छ। माओवादी छाडेर एमालेमा लागेका टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट र गौरी शङ्कर चौधरी लगायतले माओवादी पार्टी अवैधानिक भइसकेको भन्दै आफूहरूमाथिको कारबाही अवैधानिक रहेको दावी गर्नुभएको थियो। दर्शकबिन, नेकपा एमालेको विवाद समाधान समितिले गैराती 10 बुँदे सहमति पत्र ड्राफ्ट गरेर सार्वजनिक गरेको छ र सहमति नजिक पुगेको, सहमति भएको भनिरहेको छ। यसबेला हामीसँग सहमति कार्यदलका विवाद समाधान समितिका कार्यदलका सदस्य गोकर्णराज विष्ट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नेताज्यू, विवाद समाधान गर्न बसेको बैठकले 10 बुँदे सहमति सार्वजनिक गरेको छ, यसबारे जानकारी गराउनुहोस् न। होइन, पार्टीभित्र देखा परेको अन्तर्विरोध असहज परिस्थितिको समाधान गर्दै 10 बुँदे सहमति सम्पन्न गरेका छौँ। 10 बुँदे सहमतिले पार्टीलाई एकताबद्ध गरेको छ। अब भविष्यमा नेकपा एमाले राष्ट्र, जनता, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने गरी सशक्त र एकताबद्धका साथ अगाडि बढ्नेछ। वरिष्ठ नेता माधव नेपालले सर्वोच्चको निर्णयलाई प्रभाव पार्ने गरी गरिएको जुन किसिमको सहमति छ त्यसप्रति असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ। उहाँसँगै सल्लाह गरेर हामीले गरेका छौँ। बाहिर प्रतिक्रिया के प्रचारित भएको छ त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण उहाँसहित उहाँसँग लामो परामर्श गरेर हामी पार्टीलाई एकताबद्ध बनाएका छौँ। यो एकताबद्ध पार्टीले संविधानका उपलब्धि, लोकतन्त्रको रक्षाका लागि अवश्य पनि योगदान गर्दछ। यसकारण यी सबै चिजहरूमा आदरणीय नेताको त्यही सकारात्मक भूमिका छ नै, हामीले त्यसै गरी भन्नुपर्छ। विवाद समाधान कार्यदल समितिका सदस्य रघुजी पन्तले हस्ताक्षर गर्नु मान्नु भएन, यसलाई यहाँले कसरी लिनुभएको छ? अब यो कसरी प्रचार भएको छ थाहा छैन, तर गर्नुभएको छ। उहाँले अस्वस्थ पनि हुनुहुन्छ होइन, लामो समयदेखि बिरामी हुनुहुन्छ। उहाँले गर्नुभएको छ। सबैको सहमतिका साथ सर्वसम्मत ढङ्गले नै सहमतिमा पुगेका हौँ। उसो भए आज हुने एमालेको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल सहभागी हुनुहुन्छ? अब मैले सुनिनँ। आज हुने तपाईँहरूको बैठकमा, दिउँसो हुने भनिएको बैठकमा एमाले नेता, वरिष्ठ नेता माधव कुमार नेपाल त्यो बैठकमा सहभागी हुनुहुन्छ? हुनुहुन्छ, किन नहुने। पार्टी अध्यक्ष र वरिष्ठ नेताको बिचमा भेटघाट हुन्छ, संवाद हुन्छ। पार्टीका बैठकहरूलाई कसरी लैजाने, कसरी पार्टीलाई थप एकताबद्ध गर्ने भन्ने सन्दर्भमा आज आवश्यक कामहरू पनि हामीले अगाडि बढाउँछौँ। त्यो प्रकारको आशंका राखिरहनु पर्दैन। अब पार्टी एक ठाउँमा पुग्यो, एकताबद्ध ढङ्गले नै अगाडि बढ्छ। नेकपा एमाले आजबाट एकता भएर अगाडि बढ्यो भन्ने सन्देश अब पूर्ण रूपमा गएको भन्न बुझिन्छ? एउटा जीवन्त पार्टीभित्र निरन्तर वाद, संवाद, अन्तर्विरोध, फेरि पनि समाधान, यो प्रक्रियाबाट हामी निरन्तर अगाडि बढ्छौँ। तर विगतमा जुन प्रकारका अन्तर्विरोधहरू देखा परेका थिए ती सबै कुराहरूको समाधान भएको छ। हामीले त्यही ढङ्गले नै बुझ्नु जरुरी छ। वरिष्ठ नेता माधव कुमार नेपालले केही बुदामा आफ्ना असन्तुष्टिहरू व्यक्त गरिरहनु भएको छ। अब यो मिडियामा कसरी प्रचारित भएको छ त्यो मलाई थाहा छैन, तर वरिष्ठ नेता कमरेड माधव कुमार नेपालको परामर्श र उहाँको राय मुताबिक नै कार्यदल अगाडि बढेको छ र यो सहमतिले उहाँका भावनाहरूलाई समेत पनि प्रतिनिधित्व गरेको छ। उहाँले लामो समयदेखि राखेका अडानहरू पुरा भएका छन्। हस्, समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामीले नेकपा एमालेको विवाद समाधान समितिले हिजो रातारात तयार पारेको सार्वजनिक गरेको 10 बुँदे
समझदारीको बारेमा नेकपा एमालेका नेता गोकर्णराज विष्टसँग टेलिफोन संवादमा थियौं। अत्यावश्यकीय वस्तुको मूल्य वृद्धि हुन्छ। केही उपभोक्ता अधिकार कर्मी र विद्यार्थी त्यसको विरोध गर्छन्, तर सरकारले पुनर्विचार गर्दैन। समस्या जहाँको त्यही रहिरहन्छ। यो नियति नेपालीहरूको वर्षौंदेखि यता खेपिरहेका छन्। यसको उदाहरण हो पछिल्लो 1 वर्षदेखि लगातार बढिरहेको पेट्रोलियम पदार्थको मूल्य। यसले कोरोना कहरका कारण रोजगारी गुमाएका तथा आमदानी गुमाएका उपभोक्तालाई मारमा पारेको छ। मूल्य वृद्धिले कोरोनाका कारण रोजगारी गुमाएका तथा आमदानी गुमाएका उपभोक्तालाई भने मारमा पारेको छ। उपभोक्ता भने पछिल्ला महिनामा महँगीको मार खेप्न सक्ने अवस्थामा छैनन्। कोरोना महामारीले सम्पूर्ण देशकै अर्थतन्त्र प्रभावित छ। यहाँ धेरै मानिसहरू बेरोजगार भएका छन्। यस्तो अवस्थामा सर्वसाधारणले सरकार हाम्रा लागि छ है भन्ने खालको सोच राख्ने गरी काम गर्न चुकिसकेको छ। अहिले देशभरि मनसुनको समय छ। यो सिजनमा तरकारी तथा फलफूल जन्य वस्तुको मूल्य वृद्धि नहुनु पर्ने हो, तर सर्वसाधारण ठूलो मूल्य वृद्धिको मारमा छन्। त्यसको लेखाजोखा सरकारलाई पटक्कै भएको देखिँदैन। यो अहिले भर्खरै भएको पेट्रोल पदार्थको मूल्य वृद्धि साँचो अर्थमा भन्ने हो भने यो मूल्य वृद्धिलाई आम उपभोक्ताको धार सेक्ने सरकारको एउटा हतियारको रूपमा लिन सकिन्छ। नेपाल सरकारकै स्वामित्व भएको नेपाल ऑयल निगमले जसरी हप्तै पछि पेट्रोल पदार्थको मूल्य वृद्धि गर्यो, त्यसको एउटा चाहिँ उसको असरको रूपमा तमाम यो दैनिक उपभोग्य वस्तुहरूमा मूल्य वृद्धि भएको छ। केही समय अगाडि मात्रै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, तर त्यसको धेरै समय नपुगी अर्को पटक पनि वृद्धि हुँदा जनता ठूलो अप्ठ्यारोमा छन्। मूल्य वृद्धिले व्यापार क्षेत्रमा रहेकाहरूलाई ठूलै फाइदा पुग्ला, तर बिहान बेलुका काम गरेर सामान्य जीवन बिताइरहेकाका लागि भने सरकारले सोच्नुपर्ने बेला आएको छ। दैनिक उपभोग्य वस्तुमा बढ्दो भाउको सीधा असर सर्वसाधारणमा पर्ने हुन्छ। यसको अनुगमन कडाइका साथ नगर्दा झनै ठूलो समस्या आउने देखिन्छ। विभिन्न 5 विद्यार्थी संगठनहरूले हालै भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गरेका छन्। नेपाल ऑयल निगमले पेट्रोलियम पदार्थमा बारम्बार मूल्य वृद्धि गरेको छ, जसका कारण बजारमा महँगीले सीमा नागेको छ। हामीले असार 24 गते मूल्य वृद्धि फिर्ता गर्नको लागि 72 घण्टे अल्टिमेटम दिएका थियौं। मूल्य वृद्धि फिर्ता नगरिएकाले आन्दोलनका थप कार्यक्रम यसै पत्रकार सम्मेलन मार्फत घोषणा गर्दछौं। यही असार 28 गतेबाट नेपाल ऑयल निगमका गाडीहरू नेपाल ऑयल निगमसँग सम्बन्धित गाडीहरू चल्न नदिने, असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संस्थाहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गरी छलफल गर्ने, असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्करहरू बन्द गर्ने। शासनका विरुद्धमा लगातार आन्दोलनमा छौं 5 विद्यार्थी संगठन। तर अहिले आएर यो पेट्रोलियम पदार्थको जुन बारम्बारको मूल्य वृद्धि छ, आखिरै पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा त अरू कुराको पनि भाउ बढ्ने भयो नि त। डिजेलको मूल्य वृद्धि हुँदै गर्दा ढुवानी खर्च बढ्ने भयो। ढुवानी खर्च बढ्नेपछि उपभोग्य वस्तुको भाउ वृद्धि हुने भयो। कमसेकम यो बेला सरकारले र सरकारबाट सञ्चालित संस्थानहरूले जनतालाई राहत दिने कुरा सोच्ने हो नि त। जनतालाई अझै आहत बनाउने चाहिँ महँगी अझै बढाएर जनताको ढाड भाँच्ने गरी सरकारी संस्थानहरू अगाडि बढ्ने होइन नि त। मूल्य वृद्धिले सीमित वर्गलाई धनी हुन मद्दत गर्ने भए पनि ठूलो जनसङ्ख्यालाई अप्ठ्यारोमा पारेको छ। एकतर्फी मात्रै हेरेर निर्णय गर्दा सर्वसाधारण मारमा पर्ने पक्का छ। सरकारले नागरिकलाई कस्तो व्यवहार गर्छ त्यसैबाट सरकारप्रतिको नागरिकको धारणा पनि बन्ने हो। तसर्थ सरकारले तुरन्तै यसमा विचार गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि पुष्पश्री कार्की, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आर्थिक वर्षको अन्त्यमा हतारमा निर्माण गरिएका सर्लाहीको ग्रामीण भेगका सडकहरू बिग्रिएका छन्। केही दिनदेखि भइरहेको वर्षाले जिल्लाका भित्री सडक हिलाम्य भएका छन्। हल्का पानी पर्दा समेत सदरमुकाम मलङ्गुवा नगरपालिकाका भित्री सडकहरू हिलाम्य र जलमग्न भएका छन्।
सर्लाही सदरमुकाम मलङ्गवाको बाल मन्दिर चोक वर्षाको पानीले जलमग्न बनेको छ। सदरमुकामको सडक तथा घरहरू जलमग्न भएको हो। पानीको निकास नहुँदा चोक चोकमा जलमग्न बनेको हो। सदरमुकामभित्र पनि चोकमा अहिले घुँडासम्म पानी जम्नुको साथै पानीले घरमा बस्न नसकिने अवस्था आएको स्थानीयको गुनासो छ। 4 साल में डुबान के लिए तो कोई व्यवस्था न है। सब पैसा लेके अपना की कर रहे स्थानीय सरकार से उहे जल पूरा पैसा के कहीं सहयोग करिए न रहे। कोई काम के देखे के लिए हमरा सिर्फ पैसा खाए वाला गोजी में रख रहा है। मलङ्गवा नगरपालिका चोक, राजश्री चौक, खुटौना, भाडसर, मुसौलीमा लगायत स्थानमा बाढीले स्थानीय पीडित बनेका छन्। वर्षाका कारण सदरमुकाम मलङ्गवाको मुख्य सडकमा पानी जमेकोले सर्वसाधारणलाई हिडडुल गर्न समस्या छ। 34वटा घरगोठहरू भत्किएको र थ्याङ्क गड अहिलेसम्म कुनै मानवीय क्षति भएको छैन। इभन गाईबस्तु चौपायाहरूलाई पनि क्षति खोजेको अवस्था छैन। तर त्यति भन्दा पनि अरू चाहिँ घरका भाँडाकुँडादेखि लिएर घरको चाहिँ स्ट्रक्चरदेखि लिएर अब पुरानो टाइपको घरहरू, त्यो गाईगोठहरू, घरगोठहरू गरेर लगभग 55,50,000 बराबरको क्षति भएको देखिन्छ जिल्लामा। तर त्यसको लागि हामी यिनीहरूलाई पुनर्स्थापनाका कुराहरू भए, अलिकति समस्या कम भइसकेपछि यिनीहरूलाई चाहिँ राहतका कुराहरू भए। त्यसको लागि हाम्रो मिटिङहरू जिल्ला विपद व्यवस्थापन समिति सरलाई हाम्रो चाहिँ उसमा शिविर साक्षात्कार हुन्छ। पानी निकासका लागि नालाको उचित व्यवस्था नहुँदा समस्या भएको हो। वर्षेनी यहाँका स्थानीयले यो समस्या झेल्दै आएका छन्। डुबानले गर्दा सबै सामानहरू अग्लो स्थानमा राख्नु परेको छ। त्यहाँनिर के भइहालेछ, हाम्रो खुटौना वार्ड नम्बर 6 मा एउटा पासमानको दुमाला घर खसेछ। त्यसलाई सबै हाम्रो वार्ड अध्यक्षले आफ्नो खलियानाको घरमा राखेछ र त्यसलाई दबाई दारू राहत स्वरूप पैसा पनि दिएछ। हामीहरू नगरपालिकाबाट उहाँले पनि दिन्छु र जति घर हाम्रो 5 र 6 मा डुबान छ त्यो मैले वार्ड अध्यक्षलाई भनेछु डाटा कलेक्सन गरेर आउनु, त्यसलाई राहत स्वरूप के गर्नुपर्छ, के दिनुपर्छ त्यो गर्छु। जिल्लाको सबैभन्दा पुरानो नगरपालिकामा पानीको निकास, नालाको उचित व्यवस्था नहुँदा वर्षेनी नगरपालिका जलमग्न हुने गरेको छ। साथै हिल्ला मैले मलङ्गवा नगरपालिका लगायत सरकारी कार्यालयमा समेत सर्वसाधारणलाई शास्ति भोग्नु परेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले पूर्वी नाका काकटभिटाको अनुगमन गरेको छ। कोरोना संक्रमणको स्थिति र नाकाको पछिल्लो अवस्थाका बारेमा टोलीले स्थलगत जानकारी लिएको हो। काकटभिटा नाका मार्फत हुने आवत जावत र संक्रमण नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हेल्प डेस्क राखेको छ। टोलीले नाकामा सञ्चालित हेल्प डेस्कले महामारी नियन्त्रणका लागि गर्दै आएको प्रयासबारे जानकारी लिएको हो। आगामी साउनबाट सरकारले कोरोना नियन्त्रणका लागि चौथो चरणको रणनीतिक कार्ययोजना तय गरेकोले त्यसको तयारीबारे जानकारी लिन अनुगमन गरिएको उच्च स्तरीय अनुगमन टोलीका संयोजक डाक्टर तारानाथ पोखरेलले बताउनुभयो। महामारी नियन्त्रण कोभिड महामारी नियन्त्रण सम्बन्धी द्रुत कार्ययोजना तयार हुँदैछ। त्यसको लागि सम्बन्धित सरोकारवालाहरूसँग आएर छलफल गर्ने, प्रत्यक्ष रूपमा अनुगमन गर्ने, उहाँहरूको पृष्ठपोषण सहित लिएर त्यो सुझावको आधारमा अब नयाँ बन्ने कार्ययोजना चाहिँ सबैको लागि एउटा चाहिँ अपनत्व पनि हुने भयो र अरू उहाँहरूको सबैको सुझाव सहित समितिको हुनाले यो अब बन्ने द्रुत कार्ययोजना चाहिँ एकदमै प्रभावकारी हुनेछ महामारी नियन्त्रणको लागि। आगामी साउन 1 गतेबाट हेल्प डेस्कले पूर्ण रूपमा सेवा प्रदान गर्ने र त्यसले महामारी नियन्त्रणमा सघाउ पुग्ने टोलीले जनाएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षाको कारण देशैभर बाढी, पहिरो र डुबानले सताएको छ। भारी वर्षापछि कञ्चनपुरको महेन्द्रनगर बजारसहित विभिन्न क्षेत्र डुबानमा परेका छन्। घरभित्रै बाढी पसेपछि स्थानीय त्रासमा छन्।
कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रका सडकमा पानी भरिएको छ। राजमार्ग उत्तरका बस्ती डुबानमा परेका छन्। महेन्द्रनगर बजारसहित ऐठपुर, बसपाक र तरकारी बजार क्षेत्र डुबानमा परेका हुन्। ती क्षेत्रका स्थानीयको घरभित्रै पानी पसेको छ। भीमदत्त नगरपालिका 11 भुजेला खोला आसपास क्षेत्रका 100 भन्दा बढी घर डुबानमा परेका हुन्। नगरपालिकाको व्यवस्थाका कारण बजार क्षेत्रमा ढल निकासको बन्दोबस्त नहुँदा हरेक वर्ष महेन्द्रनगर बजारको तरकारी बजार क्षेत्रमा डुबान हुने गरेको स्थानीय व्यवसायीहरूले बताएका छन्। अब यो बर्खामा त्यही हो, पहिलाको जस्तै हुने। अब यो पहिला जुन गर्ने टाइममा गरेन, अब बर्खा लाग्यो भने चाहिँ गर्ने क्रिया हुन्छ, तबसम्म चाहिँ यो विनाशै हुन्छ। अब समस्या यही हो, पसलहरूलाई गाडी घोडा यताउता हिँड्नलाई परेशानी समस्या त्यस्तै हो। यसलाई अलिक व्यवस्थित गर्दै गयो राम्रो हुन्छ। भीमदत्त नगरपालिकाका स्थानीयले बढ्दो सहरीकरणले पानी निकासको व्यवस्था हुन नसक्दा भुजेला खोलाको पानी बस्तीमा आएर घर डुबानमा परेको बताएका छन्। धेरैभन्दा धेरै क्षति भएको छ। यहाँ चाहिँ मान्छेका जो चाहिँ 1 वर्षका लागि लगाउनु पर्ने बाली पूर्णतया अब चाहिँ यो बालुवाले पुरेर नष्ट हुने अवस्थामा छन्। जो चाहिँ स्टोर गरेर राखेका खाद्यान्नहरू थिए उहाँहरू पनि चाहिँ अचानक पानी आएका कारणले गर्दा त्यो पनि माथिसम्म ऊ ठाउँमा सार्न सकेन, न भिज्यो, त्यो अनाजहरू भिग्यो। भोलिका दिन नसुकाए, भोलिसम्म नसुक्यो भने त्यो चाहिँ फेरि कामै नलाग्ने हुन्छ। त्यही कारण अन्य गाई गोरुहरू थिए, गाई बस्तुहरू थिए, तिनीहरू पनि केही गाई बाख्राहरू पनि बगेर गए, मरे। खोलाको क्षेत्रमा घर लगायतका अन्य संरचना निर्माणले पनि पानीको निकास थुनिएकाले खोला बस्तीमा पसेको स्थानीयको गुनासो छ। तलको बेल्टको चाहिँ जुन महाकाली को किनारमा चाहिँ जो भुजेला खोलाको चाहिँ बहाव छ, त्यसलाई चाहिँ जो त्यसको एरिया थियो त्यसलाई चाहिँ अब वडा सरकारले, अब नगर सरकारले भनौँ न, अब जसले पनि भयो त्यसको चाहिँ एरिया चौडा बनाएर जति खोलाको एरिया हो वास्तविक त्यसलाई छुट्याएर त्यसलाई चाहिँ ढुङ्गाको चाहिँ अब या आरसिसी गरेर त्यसलाई चाहिँ पक्की बनाउनु पर्ने देखिन्छ। जिल्लामा पछिल्लो समय पानीको निकास नै अवरुद्ध हुने गरी भौतिक संरचना निर्माण हुन थालेपछि थोरै पानी पर्दा पनि मानव बस्तीहरू डुबानको समस्यामा पर्ने गरेका छन्। निरन्तर वर्षाको कारण कञ्चनपुर सदरमुकाम महेन्द्रनगर लगायत विभिन्न गाउँहरू जलमग्न बनेका छन्। चुरे भएर बग्ने खहरे खोलामा आएको बाढीका कारण विभिन्न ठाउँहरू जलमग्न भएका हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। वर्षेनी वन विनाश बढ्दै जान थालेपछि डिभिजन वन कार्यालय डडेलधुराले वन जोगाउने अभियान थालेको छ। जिल्लामा रहेको महाभारत वन जोगाउने उद्देश्य अनुसार कार्यालयले ग्यास सिलिन्डर तथा चुल्हो वितरण गर्न थालेको हो। डिभिजन वन कार्यालय डडेलधुराले महाभारत वन जोगाउन 45 दलित तथा गरिब घर परिवारलाई निशुल्क ग्यास सिलिन्डर तथा चुलो वितरण गरेको छ। जिल्लाको अमरगढी नगरपालिका 2 को आइत बजारमा ग्यास सिलिन्डर र चुलो वितरण गरिएको हो। वनको दाउराबाट खाना पकाउँदै आएका जोसिना गाउँका दलित तथा गरिब घर परिवारलाई ग्यास सिलिन्डर तथा चुलो वितरण गरिएको हो। परम्परागत तरिकाले दाउराले खाना पकाउँदै आएका यहाँका गृहिणी महिला दाउरा खोज्न बिहान घरबाट निस्किएपछि बेलुका मात्र घर फर्कन्थे। उनीहरू ग्यास सिलिन्डर तथा चुलो पाएपछि खुसी छन्। ग्यास चुलोबाट खाना पकाउँदा सजिलो र समय समेत बचत हुने भएपछि उनीहरू खुसी छन्। धेरै धेरै खुसी भयो। अब हाम्रो वनको बचत हुन्छ, धेरै डेली जाने थे बाबा, यहाँ गई हम गए थे ये जिंगा अब खुसी लाग्यो बाबा, हम ग्यास धेरै खुसी। खाना पकाउन प्रयोग हुने दाउराको उत्पादन वन क्षेत्रबाटै हुने भएकाले वन विनाश हुँदै आएको थियो। महाभारत वन क्षेत्रको रुख काट्ने काममा कमी ल्याउन यो अभियान प्रभावकारी हुने डिभिजन वन कार्यालय डडेलधुराले जनाएको छ। हाम्रो यसपटक डिभिजन वन कार्यालयको एकदम मेन आशय चाहिँ महाभारत वन जोगाउने कार्यक्रम अभियान हो। यसमा हामीले यो विपन्न गरिब दलित परिवारलाई चाहिँ महाभारत क्षेत्रको जङ्गलमाथिको प्रेसर चाप कम होस् भन्ने आशयले हामीले 45 सेट ग्यास चुलो सहित बाँडेका छौँ र परशुराम नगरपालिका वार्ड नम्बर 2 को जहाँ विपन्न असाध्यै बिजुली नपुगेको ठाउँका चाहिँ 30 घरलाई चाहिँ सोलर सेट बाँडेका छौँ। यसको चाहिँ जीविकोपार्जन सहयोग होस् र वन जङ्गलमाथिको प्रेसर कम होस् भन्ने मूल आशय साथ हामीले बाँडेका छौँ र हामीले त्यो एक्सपेक्ट पनि गरेका छौँ उहाँहरूसँग। घरायसी परियोजनका लागि दाउरा बाल्न रुख काट्नुपर्छ, यसबाट वन फडानी हुन्छ। वन विनाश रोक्न ग्यास सिलिन्डर तथा चुलो वितरणले केही मात्रामा वन फडानी नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
मोरङको सुन्दर हरैचा नगरपालिकामा कोरोना सचेतना अभियान सञ्चालन गरिएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्न थालेपछि नगरपालिकाका विभिन्न वडा मार्फत सचेतना अभियान सञ्चालन गरिएको हो। मोरङको सुन्दर हरैसा नगरपालिकामा विभिन्न वडा मार्फत कोरोना सचेतना अभियान सञ्चालन गरिएको छ। नगरमा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या बढ्न थालेसँगै कोरोना सचेतना कार्यक्रम पनि निरन्तर अघि बढाइएको हो। खास गरी नगरपालिकाका विभिन्न वडाहरूले लक्षित वर्गका कार्यक्रम अन्तर्गत कोरोना सचेतना कार्यक्रमलाई प्राथमिकतामा राखेर सञ्चालन गरिरहेका छन्। स्वास्थ्य सम्बन्धी सामग्री, मास्क, त्यसै गरी सेनिटाइजर, हात धुने साबुन, औषधि चाहिँ स्वास्थ्य कर्मीहरूको 3 जनाको टोली र जनप्रतिनिधिहरूको टोली सहित गएर त्यो कार्य गऱ्यौँ र त्यसमा यो कोभिड सम्बन्धी चाहिँ के भनेदेखि जनचेतना जगाउने कार्यक्रम, त्यसमा कसरी बच्ने अनि आफूले त्यो हात धुने तरिकाहरू पनि स्वास्थ्य कर्मीहरूले त्यो उहाँहरूलाई चाहिँ के भनेदेखि सिकाउनु भयो। सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 1, 3 र 7ले विभिन्न लक्षित वर्गका मानिसलाई कोरोना सचेतना जगाउनका साथै कोरोनाबाट बस्न स्वास्थ्य सामग्री समेत वितरण गर्दै आएका छन्। दलित अपाङ्गता भएकाहरू, महिला र मधेसी, मुस्लिम तथा पिछडा वर्गलाई लक्षित गरी विभिन्न संस्थाहरूको सहकार्यमा कोरोना सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। यस क्षेत्रमा रहेका अपाङ्ग, महिला, बालबालिका, मधेसी, मुस्लिम पिछडा वर्गहरूलाई ध्यानमा राखी उहाँहरूको स्वास्थ्य उपचारलाई केन्द्रित गरी हामीले संयुक्त रूपमा सामाजिक अभियान अन्तर्गत स्वास्थ्यको सामग्रीहरू लिएर उहाँहरूको घर घरमा टोलटोलमा गएर हामीहरूले कार्यक्रम गरेका छौँ, जसमा हामीले स्वास्थ्य कर्मी सहित औषधि लिएर उहाँहरूको घर घरमा टोलटोलमा गयौँ, उहाँहरूलाई भेला गरायौँ र हामीहरूले काउन्सिलिङ गऱ्यौँ। कोरोना सम्बन्धी के हो, यसबाट बच्ने उपायहरू के हुन सक्छन्, ती सम्बन्धीमा हामीहरूले हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत उहाँहरूलाई सचेत गराएका छौँ। कोरोना सचेतना अभियान अन्तर्गत पछाडि परेका टोल बस्तीहरूमा पुगेर मास्क, साबुन, सेनिटाइजर, औषधि लगायतका सामग्री वितरण गर्नुका साथै बस्ने उपाय लगायतका विषयमा जानकारी गराइएको छ। हो यसरी गर्ने हैन, यताबाट नि यसरी मजाले सिक्नु है सबैजनाले। फेरि उल्टो तरिकाले यसरी छिराउने भित्र मजाले, यसलाई पनि यसरी है भयो। अनि अब रह्यो जुन छ यो अमलाको भित्र, अब यसरी गर्ने हो, यो जुन छ अमलाको निक्लिने हो, अनि अर्को पनि त्यसरी नै। लक्षित समुदायका मानिसहरूलाई कोरोना सम्बन्धी सचेतना जगाउनका साथै स्वास्थ्य सामग्री वितरण गरिएकोमा उनीहरूले समेत खुसी व्यक्त गरेका छन्। म चाहिँ शारीरिक अपाङ्ग मत्रा सकिन्थेँ हो। म चाहिँ वार्ड नम्बर 7 मा भएका अपाङ्गता व्यक्तिहरूको अध्यक्ष हो। अनि हाम्रो वार्डमा छुट्टिएको बजेट मिलेर अनि अहिले कोभिडको बारेमा जनचेतना कार्यक्रम, मास्क, सेनिटाइजर, औषधि वितरण गर्दै आज दिनभरि हाम्रो कार्य यही रह्यो। कतिपय मानिसहरूमा सचेतनाको अभाव रहेकाले समेत कोरोना संक्रमण फैलिरहेको पाइएको छ। कोरोनाबाट कसरी बस्ने भन्ने जानकारी नपाएकाहरूलाई सचेत गराएमा कोरोना रोकथाममा मद्दत पुग्ने विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजन HD का लागि मोरङ सहकर्मी रेवती निरौलाको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको। नेपाली सेनाद्वारा सञ्चालित काठमाडौँको छाउनी स्थित वीरेन्द्र अस्पतालमा काठमाडौँ महानगरवासी मृगौला रोगीका लागि निशुल्क हेमोडायलिसिस सेवा सुरु भएको छ। आइतबार अस्पताल परिसरमा एक समारोहका बीच काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य र प्रधान सेनापति पूर्णचन्द्र थापाले निशुल्क हेमोडायलिसिस सेवाको संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको व्यवस्थापनमा वीरेन्द्र अस्पताल छाउनीमा आइतबारदेखि मृगौलाका सेरो नेगेटिभ बिरामीका लागि निशुल्क हेमोडायलिसिस सेवा सुरु भएको हो। सेवा शुभारम्भपछि संक्षिप्त प्रतिक्रिया दिँदै महानगरका प्रमुख साक्यले महानगरवासीलाई स्वास्थ्य सेवा दिने प्रयास स्वरूप अस्पतालसँग सहकार्य गरेको बताउनुभयो। त्यसको लागि एउटा अलग्गै व्यवस्थापन गर्नुपर्छ र केही चाहिँ नि सहकार्य आर्थिक पाटो चाहिँ महानगरपालिकाले सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ भनेर सेनाको तर्फबाट हामीले खबर आइसकेपछि हामीले सहकार्यको हात बढायौँ र आज औपचारिक रूपमा सुरुवात भएको छ। र अब सर्वसाधारण नेपालीले जो सेना र सेनाका परिवार बाहेकले पनि औपचारिक रूपमा आजबाट यो हस्पिटल सेवा पाउने व्यवस्था भएको छ।
महानगरले सेवा सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार 8वटा हेमोडायलाइसिस मेसिन, एउटा रिप्रोसेसिङ मेसिन, पानी शुद्धिकरण प्लान्ट र अन्य मेडिकल उपकरणहरू जडान गर्न अस्पताललाई 3 करोड रुपैयाँ अनुदान उपलब्ध गराएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा एमाले विवाद समाधान समितिले पार्टीभित्रको एकता कायम गर्न सकिने 10 बुँदे प्रस्तावमा सहमति जुटायो। सहमतिको प्रस्ताव आजको स्थिति कमिटी बैठकमा पेश गरिने। गरिब जनतालाई उपचार खर्च जुटाउन नसकेर मुखदर्शक बनेको सरकार करोडपति नेतालाई उपचार खर्च बाँड्दै स्वदेशमा अस्पताल बनाउन भन्दा विदेशमा उपचार गर्ने मोह। विधान विपरीतका सदस्यता खारेज गर्न माग गर्दै काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा धर्ना। जालसाजी गरी थपिएका सदस्यता खारेज नभए महाधिवेशन रोक्ने चेतावनी। निर्वाचन आयोगद्वारा प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको वैधानिकता कायम रहने निर्णय। पूर्व माओवादी नेताको योजनामा निर्वाचन आयोगमा परेको उजुरी खारेज। लगातार बढिरहेको मूल्य वृद्धिले उपभोक्तालाई मार। महामारीले छटपटिएका जनताको जनजीवन कष्टकर। बजार मूल्य आमदानी गुमाएको खल्ती सुहाउँदो बनाउन माग। भारतको राजस्थान र उत्तराखण्डमा वर्षासँगै आएको बाढी पहिरो र चट्याङमा परेर 10 जनाको मृत्यु। हजारौं घरमा क्षति, लाखौं विस्थापित। र 16औं संस्करणको युरोकप फुटबलको उपाधि इटालीले उचाल्यो। इटालीसँग पेनाल्टी सुटआउटमा इङ्ल्यान्ड 3-2 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।